नमस्कार, न्यूज 24 को विशेष प्रस्तुति 24 टकमा स्वागत छ। म पुष्पा शर्मा। मुलुकमा स्थानीय तहको निर्वाचनको माहौल छ। दलहरू आफ्ना उम्मेदवार खडा गरी निर्वाचनको मैदानमा जाने अन्तिम कसरतमा छन्। दलहरूका चुनावी मैदानमा जाने हतियार, चुनावी घोषणा पत्र पनि पटापट सार्वजनिक भइरहेका छन्। पहिलो स्थानीय तहको निर्वाचनपछि अर्को कार्यकालका लागि दलहरूको अग्नि परीक्षा सुरु भएको छ। अब कुन दलले कति अङ्क भार पाउँछन् त्यो हेर्न केही समय कुर्नै पर्नेछ। आजको 24 टकमा समसामयिक राजनीतिक विषयलाई प्रधान बनाएका छौँ। यसका लागि निम्ति आएका छौँ माओवादी नेता तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल। मन्त्रीज्यू स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छु। तपाईहरुलाई चुनावी गठबन्धनको सकस मिलाउन साह्रै रापताप पर्यो हैन? यो रापतापले निकालेको ज्वरो चाहिँ स्थानीय तहको निर्वाचनपछिको परिणामले चाहिँ निको गराउँछ? यो स्वाभाविक पनि हो, किनभने दलहरूले चुनावमा आफ्नै मात्रै उम्मेदवार म्यानेज गर्न पनि समय लाग्छ। त्यसमा पनि हामी 5 दलीय गठबन्धनमा छौँ। गठबन्धनको तर्फबाट बाँडफाँड, त्यसपछि आन्तरिक आफ्नो दलको उम्मेदवार भोलि र पर्सिमा हामीले टुङ्गो लगाउनु छ। आज बिहान पनि तपाईँको यो कार्यक्रममा आइपुग्दा म त्यही प्रकारको एउटा गम्भीर मिटिङमा उपस्थित थिएँ। निकै आजदेखि भोलि बेलुकासम्म निकै चाहिँ मेहनत गरेर यो विषयलाई सहमति हुने ठाउँमा सहमति गरेर, नहुने ठाउँमा भएन अपवाद भने पनि कोसँग सहमति हुन्छ त्यहाँ टुङ्गाएर पर्सिसम्ममा त हामीले पुरै टुङ्गाउनु पर्ने स्थिति छ। त्यसकारणले अब हतारो हुनु स्वाभाविक हो। हतारो हुनु त स्वाभाविक हो। त्यसपछि भएका सहमति र यसले यो परिणाम, यो ज्वरोको परिणाम चाहिँ निको हुन्छ कि हुँदैन? परिणाम तपाईँ ज्वरो सोध्नुभयो। ज्वरो भनेको चाहिँ बायोलोजिकल आवश्यकता हो, यो पोलिटिकल एक्टिभिटिज हो। यसमा थोरै फरक त छ। फेरि पनि प्रेसरको रूपमा, अलिकति कामको हतारोको रूपमा यो प्रकट भएको छ। र उम्मेदवार बनाइसकेपछि पनि आफ्ना आफ्ना उम्मेदवारहरूलाई जिताउने चटारो हुन्छ। त्यसपछि चुनावको परिणाम यहाँले भनेअनुसार आउन थाल्छ। निर्वाचनपछि परिणाम आइसकेपछि स्वतः चाहिँ यहाँले भनेको प्रतीकात्मक बिम्बको शब्द ज्वरो चाहिँ त्यसपछि कम हुन्छ। 2074 सालको चुनावमा यहाँले 753 मध्ये 106 स्थानमा जित हासिल गर्नुभयो। त्यो पनि 32 स्थानमा त कांग्रेसको सहयोगमा हैन? अब यो बीचमा राजनीतिक उथलपुथल राम्रै आयो। त्यसपछिको अवस्थामा चाहिँ माओवादीले पुरानो विरासत फर्काउन सक्छ यो अहिलेको अवस्थामा? अब यो अलि फरक स्थिति हो। यहाँले भन्नुभएको पहिलेको आजभन्दा 5 वर्ष पहिले माओवादी एकैपटक 3-4 टुक्रा भएर फुटेको स्थितिको चुनाव हो त्यो जुन आँकडा यहाँले राख्नुभएको छ। त्यो बेलाको हेर्नुभयो भने पनि 79 ठाउँ भनेको झन्डै 100 ठाउँमा सेकेन्ड पोजिसनमा माओवादी छ। यहाँले 106 को विजय भएको ठाउँको भन्नुभयो। धेरै ठाउँमा चाहिँ सहमति भएर मिलेको अवस्था होइन, केही ठाउँमा सीमित ठाउँमा मात्रै सहमति भएको हो। यी सबै कुराले हामी के मैले प्रश्न पार्न चाहन्छु भने पहिलेको भन्दा हामी सुदृढ छौँ, पहिलेको भन्दा हामी फ्लस हुन्छौँ, पहिलेको भन्दा हाम्रो परिणाम राम्रो आउँछ। अब यो तालमेलको यहाँको आत्मविश्वास देख्दाखेरि चाहिँ पार्टीभित्र यति तालमेलको विरोध चाहिँ छैन तपाईँको आन्तरिक रूपमा हैन? तर कांग्रेसभित्र यति धेरै विरोध छ, यति धेरै असन्तुष्टता छ कि अब कांग्रेसका कार्यकर्ताले माओवादीलाई भोट हाल्छन् र तपाईँले भने जस्तो त्यो परिणाम फेरि आउँछ भन्ने चाहिँ आत्मविश्वास कतिको छ भन्ने प्रश्न। हामीले किन हाल्यौँ त माओवादीले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने भोट हाल्यौँ नि। साथै प्रदेशमा सरकारमा भोट हालेनौँ हामीले। माओवादीले पनि उहाँहरूले हाल्नु भएन र। त्यसकारणले त्यो चाहिँ पार्टीको देशको राजनीतिमा गरेको निर्णयप्रतिको अस्वीकृति र व्यक्तिगत कुण्ठा र चाहना भए केही पनि होइन। सहमति नै यत्रो भएको छ। सहमतिले सरकार बनेको छ। अहिले सरकारमा हामी सँगै छौँ, त्यही सरकारले चुनाव गर्दैछ। अनि जातै जाने जस्तो गरेर चाहिँ भोटै अर्को पार्टीले हाल्ने हुन भनेर गरियो भने सहमतिको संस्कृति बच्छ र त्यसमा। त्यसकारणले यो अस्थायी रूपमा कार्यनीतिक हिसाबले कतिपय विषयहरूमा मुद्दा मिलेको हुँदाखेरि हामी सहकार्य गरेका छौँ। त्यो कुरा कहाँ सम्झिनुपर्छ भनेदेखि गिरिजाप्रसाद कोइरालाले माओवादी युद्धमा भएको बेला शान्ति प्रक्रिया ल्याएर टुङ्गो लगाउने महत्त्वपूर्ण भूमिका खेल्नुभयो। हामीले जहिले पनि उहाँको नाम लिन्छौँ। अनि त्यही पार्टीको चाहिँ सिनियर नेता हुनुहुन्थ्यो उहाँ, पछि अहिलेको प्रधानमन्त्रीले पनि निकै भूमिका खेल्नुभएको छ। अनि ती सबै कुरा नमिलाएर
अनि म आफै लड्छु आफै मात्रै जान्छु भनेर जाँदाखेरि त्यो एकदम घमण्ड बाहेक केही पनि हुँदैन। त्यस कारणले मैले सम्मानजनक रूपमा त्यस्तो घमण्ड त्यस्तो चाहिँ अतिरिक्त प्रकारको अशोभनीय कुरा क्रियाकलापहरू राजनीतिक पार्टीमा बसेका व्यक्तित्वहरूले गर्नु हुँदैन कसैले पनि। होइन, जस्तो काङ्ग्रेसभित्रकै कुरा गर्ने हो भने पार्टीका कार्यकर्तालाई कारबाही गर्ने सम्मका कुरा आएका छन् यदि गठबन्धनभन्दा बाहिर गएर भोट हालेको अवस्थामा। त्यो अलिक कल्चर हो। तर पार्टीका कार्यकर्ताले उनीहरूले दिएको व्हिप मान्छन् भन्ने पनि स्पष्ट आधार छैन, किनकि अहिले पनि जिल्लादेखि केन्द्रदेखि जिल्लासम्म फरक फरक मतहरू अझै पनि आइरहेका छन्। यसले चाहिँ यहाँको गठबन्धन दुईटै हुन्छ त। म तपाईँलाई यही भन्न चाहन्छु, यो मिडिया मार्फत उहाँहरूलाई पनि भन्न चाहन्छु मैले, काङ्ग्रेसको पनि धेरै ठाउँका उम्मेदवार जिताउनलाई माओवादीको म त्यत्तिकै जति उहाँहरूले चाहिँ भोट हाल्न माओवादीले किन हाल्ने भन्नुहुन्छ नि त्यत्तिकै आवश्यक छ। धेरै ठाउँमा यदि त्यसो हो भने धेरै ठाउँमा काङ्ग्रेस पनि हार्छ र चाहिँ अर्को पार्टी थर्ड पार्टी गठबन्धनभन्दा अर्को पार्टीले चुनाव जित्छ। लेखेर राख्नु होला। म ती साथीहरूलाई काङ्ग्रेसमै हुनुभएका यसो भन्ने साथीहरूलाई म हार्दिकतापूर्ण रूपमा भन्छु, तपाईँहरूको पार्टीका पनि धेरै उम्मेदवारलाई जिताउन माओवादीको पनि त्यत्तिकै मतको आवश्यकता हुन्छ। यदि त्यस्तो अवस्था रह्यो भने त्यस्तो रहनु हुँदैन। त्यस्तो रहनु हुँदैन। मैले यो खाली भनेको यहाँको खाली प्रश्न भएको हुँदाखेरि मैले श्रोताहरूतिर पनि फर्केर मैले भनेको अहिले इमान्दारितापूर्वक गठबन्धनमा जाने स्वतः गठबन्धनमा जाँदा अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसले बढी नै सिट लिने कुरा प्रष्ट छ। बढी सिट लिने कुरा प्रष्ट भएको हुँदाखेरि ठुलो दल हुने बढी सिट लिएर जिताउने जस्तो सम्भावना छ। त्यही भित्रबाट भाँडबैली सुरु भयो भने त त्यो त बिग्रिन्छ। त्यसकारण यो गठबन्धनको चाहिँ अझ बढी फाइदा नेपाली काङ्ग्रेसलाई छ। एक दुई ठाउँ छोड्नु पर्ला। माओवादीको त छन् आधार क्षेत्रहरू धेरै ठुलो जित्ला नि त त्यहाँ पनि त उहाँहरू पाउनुहुन्छ नि त। काङ्ग्रेसले जित्ने ठाउँ चाहिँ हामी पाउँछौँ। हामी दुईवटा मिल्दा धेरै ठाउँ पाउँछौँ। गठबन्धन मिल्दा अझ बढी ठाउँ पाउँछौँ। अब कहीँ पनि मिलिएन एक्लै लडियो भनेदेखि आफ्ना प्रकार तर लड्ने हुन्छ, अर्को पक्ष आउन सक्छ। त्यो कुरा साँचो हो। यहाँलाई पनि त अवसर थियो नि, जस्तो एमाले टुटफुटको अवस्थामा थियो, प्रतिस्पर्धी दल फुट्दै गर्दा त्यो अवसर त यहाँले पनि सदुपयोग गर्न पाउनुहुन्थ्यो। यो बेसिक तालमेलको आवश्यकता चाहिँ किन ठान्नु भयो, किन ठान्यो माओवादीले? यो चाहिँ प्रकारान्तरले हामीले एक्लै पनि भिन्न हामी तयार थियौँ। यहाँले भने जस्तै म 106 त पहिले नै जितेका थियौँ, 2-4वटा बिग्रलान्, तर त्यहाँ पनि अहिले हाम्रो राम्रै छ। 79 ठाउँमा हाम्रो सेकेन्ड पोजिसन थियो। मैले भनेपछि त्यहाँ पनि हाम्रो नराम्रो छैन। अहिले पनि देशका पुराना हिजोको जनयुद्धका आधारलाई कहाँ अहिले पनि चाहिँ जतिसुकै घटो बढो बिग्रो खतम भयो भने पनि हाम्रै चाहिँ मत बढी छ, हामी जित्छौँ। कतिपय सहरी ठाउँहरूमा केही प्रतिकूलताहरू होलान्, तर हामीले निश्चित रूपमा जित्ने ठाउँहरू छन्। तर हामीले चाहिँ यहाँले भनेको कुरामा किन जान चाहेनौँ भने जे उद्देश्यको निम्ति यो गठबन्धन बनेको थियो त्यो उद्देश्य चाहिँ यो तिनै तहका चुनाव कम्प्लिट भएर अर्को सरकार नबन्दासम्म यो खतरा बाँकी रहने, जो प्रतिगमन भनेर हामीले भन्यौँ, संविधान विधि पद्धति प्रणालीलाई इन्कार गर्ने प्रवृत्तिसित हामी कहीँ न कहीँ सहमति हुनेहरू बिचमा बनेको यो गठबन्धन हो। ती सहमति हुनेहरू बिचको गठबन्धन चाहिँ सहमतिको खतरा नहुँदासम्म हामी सँगै जानुपर्छ। त्यस कारणले यो चुनाव सँगै जाउँला भनेर बनाएको गठबन्धन पनि होइन। यो गठबन्धन त त्यस प्रकारका प्रवृत्तिहरूलाई नियन्त्रण गर्न बनेको गठबन्धन हो। त्यो पछि प्रकारान्तरले सरकारमा परिणत भयो। त्यो चाहिँ अब चुनावमा पनि गठबन्धनमा अगाडि जाँदैछ। यसलाई सकारात्मक संस्कारकै रूपमा हामीले लिनुपर्छ। तपाईँहरूले जे भने पनि तपाईँहरूले जुन उद्देश्य राखेर जुन गठबन्धन सरकार बनाउनु भयो, अहिले सँगै तालमेलमा जानुभयो होइन, तर जे भने पनि तपाईँहरूले प्रयोग गर्ने एउटा शब्द छ, प्रतिक्रियावादीहरूलाई सही ठाउँमा ल्याउनका लागि पनि हामी सँगै जानुपर्छ भन्ने यहाँले पटक पटक भन्ने पनि रहनु भएको छ यहाँको दलले, यहाँका पार्टी अध्यक्षले होइन। अब तपाईँहरूले साँच्चै नै प्रतिक्रियावादी दललाई सही ठाउँमा पुर्याउनका लागि, ठेगान लगाउनका लागि अर्को शब्द प्रयोग गर्दाखेरि लाई चाहिँ त्यो हिसाबले तालमेल गर्नुभयो कि अब यो अवस्थामा चाहिँ माओवादी पनि असुरक्षित छ, सँगै तालमेल गर्दै जाँदाखेरि सुरक्षित अवतरण हुन्छ, त्यो हिसाबले पनि हामी सँगै जानुपर्छ भनेर चाहिँ तपाईँहरूले यो तय गर्नुभयो? एक्ज्याक्टली भित्री कुरा चाहिँ के थियो भन्नुहोस् त। अब यो प्रतिक्रियावादी अलिक प्रयोग गरे होइन, अहिले त्यो अर्कैलाई प्रयोग गर्ने शब्द हो। प्रतिगमन चाहिँ भनेको छौँ हामीले। प्रतिगमन भनेको जहाँ पुगिएको छ त्योभन्दा अघि हिँड्ने होइन, पछि फर्कनेलाई प्रतिगमन नेपाली भाषामा यहाँले बुझ्नु भएको छ भनिन्छ। अब हामीले खास गरी जनआन्दोलन र जनयुद्धको उपलब्धिहरू नगुमुन्, संविधानमा स्थापित भएका प्रणालीहरू नगुमुन्, हामीले ल्याएका जनताले सङ्घर्ष गरेर प्राप्त गरेका कुराहरू पछि नफर्कियुन् भन्ने उद्देश्यले प्रतिगमन भनेर हामीले त्यो बिम्ब प्रयोग गरेका हौँ।
कुनै सिङ्गो दल विशेषलाई भन्दा पनि दलभित्रको प्रवृत्तिलाई इङ्गित गर्न खोजिएको हो। अब यहाँले भने जस्तै चाहिँ आफ्नो आफ्नो पोजिसन आफ्नो ठाउँमा चाहिँ जाने कुरा सुरक्षित रूपमा कतिपय ठाउँमा हाम्रो पनि ग्यारेन्टी थियो। जस्तो दुईटै रुकुममा हामी ग्यारेन्टी सबै पालिका जित्छौँ अहिले पनि एक्लै लड्दा। मैकै जिल्ला मेरै जिल्ला ताराखोला, म चुनावको जित्दा त्यहाँ चाहिँ ताराखोला भन्ने गाउँपालिका अहिले पनि 100% जित्छौँ। पहिला पनि 100% जितेको, अहिले पनि 100% जित्छौँ। अरू कसैले पनि जित्दैन। तर फेरि पनि त्यहाँ हामी किन सहकार्य गऱ्यौँ भनेदेखि अरू ठाउँमा पनि हामी जानु छ, यो प्रतिगमनकारी उसमा हामी चाहिँ सँगै गयौँ। त्यसकारणले हाम्रा त्यस्ता ठाउँहरूमा पनि गठबन्धनका साथीहरूलाई हामीले सहयोग गर्ने, हामी नभएको ठाउँ, हामी चाहिँ जित्न अलिक कठिन भएका ठाउँहरूमा फेरि उहाँहरूले पनि हामीलाई कन्सिडर गर्ने भयो भनेदेखि त्यहाँ मिल्छ भनेर हामीले चाहिँ गठबन्धनको कुरा गरेका हौँ। तर फेरि नसकेर उपाय केही पनि नभएर फेरि चाहिँ एक्लै भिड्नै नसकेर भन्ने कुरा साँचो होइन। तर आज बिहान पनि हामी बस्यौँ, कहीँ मिलेन भनेदेखि त अर्को बाटो जानुपर्छ। यो बिचमा स्वच्छ प्रतिस्पर्धाका कुराहरू पनि आए होइन। अब यो निर्वाचन भनेको राजनैतिक दलका लागि एउटा अग्नि परीक्षा पनि हो होइन, मौका पनि हो। सामान्यतया एउटा सेमिस्टर पढेको विद्यार्थीले चाहिँ 6 महिना पढ्छ अनि एक्जाम दिन्छ, एनुअल पढेकोले चाहिँ 1 वर्ष पढ्छ अनि एक्जाम दिन्छ। तपाईँहरू त्यो 5 वर्षसम्म काहीँ न काहीँ रूपमा सत्तामा रहनुभयो होइन, शक्तिमा रहनुभयो, तपाईँहरूको लागि त राम्रो अवसर छ नि होइन। जनमुखी बन्नका लागि जनतासँग सँगै बसेर काम गरेको भए, जनमुखी बनेको भए तपाईँहरूलाई आफ्नो प्रतिस्पर्धी दलसँग यसरी चुनावमा मिलेर जानुपर्ने आवश्यकता हुन्थ्यो र आफूलाई कतिपय अवस्थामा जनमुखी बन्न सकिन्छ। प्रश्नै होइन, यो संसारभरि छ नि, भारतमा किन मिलाएन त? तपाईँले जो प्रश्न गर्नुभएको छ, भारतमा चाहिँ एनडिए गठबन्धन भनेर किन मिलाइ छन्? आवश्यकता भएर न हो। अरू देशमा हेर्नुभयो, अमेरिका हेर्नुभयो भने पनि, बेलायतमा हेर्नुभयो भने पनि देख्नुहुन्छ कहिले सिँगै दल प्रतिस्पर्धा गरे हुन्छन्, कहिले चाहिँ कुनै उद्देश्य मिल्यो भनेदेखि दलहरू मिलेर जान्छन्। यो चाहिँ नेपालको मात्रै होइन, संसारको लोकतान्त्रिक प्रणालीको अभ्यास हो। अब अहिले चाहिँ प्रक्रान्तले नेपालमा हामी त्यहाँ पुग्यौँ, हामी 5 दलीय गठबन्धन सँगै चुनावमा जाने ठाउँसम्म हामी पुग्यौँ, मिलाउने प्रयत्न गर्दैछौँ। मिलेन भने आफै पनि भेट्छौँ, फेरि हामी फाइनल भइसक्यो भन्ने होइन, मिलेका ठाउँ मिलेर जान्छौँ, नमिलेका ठाउँ आफै भेट्छौँ। तर यहाँले भने जस्तै फेरि चाहिँ कुनै पनि पोजिसन केही पनि नभएर नसकेर भन्ने कुरा हुँदैन। 5 दल बाहेकका पनि त प्रतिस्पर्धा छन् नि, उनीहरू पनि त चुनावमा जाँदैछन्। हार जित दुइटै हुनसक्छ। पार्टी भनेको आफ्नो एजेन्डा, आफ्नो मुद्दा लिएर जाने कुरा हो। त्यसकारणले हामी हाम्रा मुद्दा, हाम्रो एजेन्डा लिएर जान्छौँ पार्टीको तर्फबाट। तर सरकारमा पनि सँगै भएको र तिनै तहका चुनाव सँगै गर्न सक्दा राम्रो हुने अहिलेको गठबन्धनको उद्देश्य भएको हुँदाखेरि यो स्थानीय चुनावमा नि मिलेर जाउँ भनेर मिलाउने प्रयत्न हामीले गर्दैछौँ। तपाईँले यो कुरा चाहिँ किन स्वीकार गर्नुहुन्न? जस्तो कि जोड घटाउमा अङ्कगणितमा कमजोर भएपछि चाहिँ हामी तालमेल गर्न पुग्यौँ भन्ने कुरा चाहिँ किन स्वीकार गर्न सक्नुहुन्न भन्ने प्रश्न। यो चाहिँ स्वीकार्ने विषय होइन। हामी तेस्रो पनि थियौँ, पहिले पनि थियौँ, अहिले पनि तेस्रो ग्यारेन्टी छ, हामी एक्लै जाँदा नि हुन्छौँ। म तपाईँलाई आँकडा दिन्छु, अहिले पनि मैले प्रारम्भिक दिएँ 106 तपाईँले भन्नुभयो, 5-7 वटा घट्लान्, 5-7 वटा प्लस होला। 79 ठाउँमा हामी सेकेन्ड पोजिसनमा छौँ, हामी तेस्रो त्यसै भइहाल्छौँ नि। दोस्रो मैले भने होइन, पहिले पनि मैले भने होइन, तेस्रो त यसै हुन्छौँ नि। त्यहाँ जानै नसकेर भन्ने कुरा साँचो होइन, आवश्यकताले त्यहाँ गएको। यहाँले त्यति आत्मविश्वास त राख्नुभयो कि जस्तो यो बिचमा राजनीतिक रूपमा धेरै उथलपुथल भयो, तपाईँका पार्टीका सशक्त नेताहरू पार्टी छोडेर जानुपर्ने अवस्था पनि बन्यो होइन, यो हिसाबले पनि तपाईँहरूको अङ्कगणितमा केही प्रभाव पर्ने हो कि पार्टीको प्रभाव? खासै 1-2 जना मान्छे भोलिसम्म पर्सिसम्म तपाईँले सुन्नुहुन्छ, सुन्न सक्नुहुन्छ। टिकट पाइएन भनेर पनि मान्छे दौडिन्छन्। अब कतिपय साथीहरू चाहिँ सिनियर साथीहरू अर्को पार्टीमा गएर सहभागी हुनुभयो। बरु अहिले मैले तपाईँलाई भने नि, यही पार्टी खोलेर यही पार्टीका उम्मेदवारलाई हराउन हिँड्दा डिस्टर्ब गरेको भएदेखि बरु त्यसले अर्थ राख्थ्यो। जस्तो पहिलेको चुनावमा त्यही भएकै हो। त्योभन्दा सुदृढ छ। मैले किन भनेको भने जाने साथीहरू जुन पार्टीमा टाँसिसक्नुभयो, उताबाट आउने पनि आइरहनु भएको छ। कोही हामीले टिका लाउँछौँ, कोही उनीहरूले टिका लाउँछन्, यो क्रम चलिरहन्छ। तर हाम्रो ग्राउन्ड, हाम्रो जनमत, हाम्रो पार्टी सदस्य उहाँहरू गइसकेपछि बनाएको पार्टी सदस्य भने हाम्रो 10 लाख होइन, गइसकेका पछि बनाएको पार्टीको संरचना नि हाम्रो महाधिवेशन अस्तिको उहाँहरू भर गरे हो र। त्यसकारण हामी त्यसलाई हेरेर मैले आत्मविश्वासका साथ जति केही पनि नआउने भएर मिलाए हुन् कि भन्ने कुरा म माथि यहाँले प्रश्न गर्नुभएको छ, त्यो साँचो होइन। हामीले छोड्नु पनि पर्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा प्राप्त पनि गरिएला। दुइटै अर्थ हुन्छ। कतिपय ठाउँमा हामीले नजित्ने ठाउँ हामीलाई उहाँहरूले ठाउँ दिनु पर्ने हुन्छ गठबन्धनपछि, कतिपय ठाउँमा हामीले मात्रै जित्ने ठाउँ पनि उहाँहरूलाई हामीले दिनुपर्छ। तपाईँहरू शान्ति प्रक्रियामा आएको झन्डै 15 वर्षभन्दा पनि बढी भयो होइन। जस्तो यो बिचमा चाहिँ संसदीय अभ्यासमा पहिलोपटक संसदीय अभ्यास आएपछिको, संसदीय अभ्यास गरेपछिको पहिलो निर्वाचनमा सबैभन्दा ठुलो दल बन्यो माओवादी होइन। अब
तेस्रो हुँदै अहिलेको स्थिति हेर्ने हो भने चाहिँ अब यहाँले डिफेन्स त गर्नुहुन्छ, एक्लै लड्न सक्ने स्थिति छैन। कसले भन्यो एक्लै लड्न नसक्ने? जे भने पनि समग्रमा अहिले पनि हेर्नुभयो भने अहिले पनि माओवादीको गणितीय हिसाबले अलिअलि तलमाथि चाहिँ पहिलो दोस्रो कहिलेकाहीँ तेस्रो हामी छौँ। देशको राष्ट्रिय राजनीतिमा अहिले पनि तपाईँले हेर्नुभयो भने माओवादी पार्टी निर्णायक छ। त्यसकारणले कमजोर भयो भने कसैको प्रचार चर्चा हो, कमजोर भयो भनेपछि सहरमा भयो नि यो कमजोर भयो यो पार्टी छैन भनेर प्रचार गर्नेहरू बाहेक केही पनि होइन। हामी त्यस्तो कमजोर चाहिँ केही पनि नभएको चाहिँ निरीह चुनावी प्रतिस्पर्धा गर्न नसक्ने अरू दलले त त्यत्रो निर्वाचन आयोगमा प्रतिस्पर्धा गर्ने भनेको छन्। हाम्रो त बकाइदा 20-25वटा जिल्ला त हाम्रो आधार क्षेत्र अहिले पनि छन्। के को प्रतिस्पर्धा गर्न सक्ने? हामीले प्रतिस्पर्धा गर्न सक्छौँ नि। त्यसो भएर कमजोर भएर होइन, आवश्यकताले हो। अब कमजोर चाहिँ कहिलेकाहीँ जनताले कुन रूपमा दिन्छन् भनेको चुनावमा हेर्दा हुन्छ। ठिकै छ, जनताले कमजोर बनाएछन् भनेर रियलाइज गरौँला। स्थानीय चुनावमा हामी जाँदैछौँ, तर त्यस्तो चाहिँ बाहिर तपाईँहरूले कहीँ न कहीँ मैले तपाईँ भनेर इङ्गित गरेँ भने जस्तो काहीँ पनि चुनाव नजित्ने भएर हो कि भन्ने त्यस्तो। काठमाडौँ महानगरपालिका नजिताउँला, रोडपा त हामी जित्छौँ नि, सिन्धुपाल्चोक जित्छौँ, हामीले सिन्धुली जित्छौँ, गोर्खा जित्छौँ। अहिले पनि हिजोको भन्दा सुदृढ छ। मैले भने मेरै पालिका म चुनाव लडेको ताराखोला गाउँपालिका ग्यारेन्टी जित्छौँ। तपाईहरुको पहिलाको पोजिसन र अहिलेको पोजिसन धेरै अन्तर छ नि। यो चाहिँ मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ सिद्धियो कमजोर भएर माथि गठबन्धनको पछि लाग्यो भन्ने कुरा साँचो होइन। दुईटा पार्टी मिल्दा त कांग्रेस पनि त कमजोर भयो। एमाले र कांग्रेस मिल्दा के अरे एमाले र माओवादी मिल्दा कांग्रेस कमजोर भयो हो त। दुईटा चुनावमा यो प्रदेश र संघको चुनावमा कमजोर भयो नि त कांग्रेस, त्यो त साँचो हो नि। अब कांग्रेस र गठबन्धन मिल्दा चाहिँ अर्को कुनै दल कमजोर हुन्छ। त्यसो भएर यो के हो भनेदेखि मैले यो दृष्टान्त किन राख्न खोजेको भने अब राजनीतिक परिदृश्यमा कुन कुन खास खास बेलामा त्यस्ता जङ्क्चरहरू आउँदो रहेछन्। त्यो परिस्थितिले चाहिँ कसैसित मिल्नको निम्ति वातावरण सिर्जना हुँदो रहेछ। प्रश्न जस्तो यत्रो जनवर्गीय तल्लो स्तरका नेताहरू भनौँ न, जनवर्गीय तहमा हरेक तल्लो तहका व्यक्तिको ती जनताको मुद्दा लिएर निर्वाचनमा पुग्दाखेरि पहिलो पार्टी बनेको माओवादी केन्द्र अहिलेको यो स्थितिमा आउन केही न केही पार्टीभित्र कमी कमजोरीहरू पनि छन् होला हैन? जस्तो पार्टीको नेतृत्वको कुरा होला अथवा नीतिको कुरा होला अथवा कार्यशैलीमा पनि केही न केही कमजोरी भयो भन्ने चाहिँ महसुस हुँदैन? अब नीतिमा त हामीले मोटामोटी त्यही कन्टिन्यूमा छौँ। सङ्गठनात्मक क्षेत्रमा हाम्रा केही त्रुटि कमजोरीहरू छन्। अझै पनि हामीले चाहिँ कतिपय कुरा करेक्सन गर्न बाँकी छ। खास गरी सङ्गठनात्मक रूपमा प्रणालीको विकास गर्ने कुरा हामीले नहुँदाखेरि केही समस्याहरू रहेका छन्। तर फेरि पनि अब यो पार्टीले केही पनि भूमिका खेलेन, यसलाई जनताले पनि छोडे, केही बाहिर प्रभाव पनि छैन भन्ने कुरा बिल्कुल साँचो होइन। हामी देशका 753 पालिकाका सबै वडामा 100% सबै वडामा आफ्नो उपस्थिति सशक्त रूपमा हामी जनाउँछौँ। अब मत चाहिँ तलमाथि होला, कोही वडा जितिएला कोही हारिएला, त्यो दोस्रो पाटो हो। तर त्यो भनेको चाहिँ के हो भनेदेखि यो माओवादी पार्टी, नेपाली कांग्रेस र एमाले मात्रै त्यस्ता पार्टी हुन्, अरू पनि छन् जसको चाहिँ सबै ठाउँमा उपस्थिति छ। त्यसो भएर कमजोरी भयो, अब यो प्रतिस्पर्धा गर्न सक्दैन भन्ने कुरा साँचो होइन। तर 64-65 जसरी शान्ति प्रक्रियामा हामी आयौँ र जुन प्रकारको जनताले हामीलाई अलि बढी विश्वास गरेका थिए, त्यो कुरा अहिले धेरै अलि बढी घटेको कुरा चाहिँ साँचो हो। त्यहाँ हामी समीक्षा गर्ने, त्यसलाई करेक्सन गर्ने, कहाँ त्रुटि भयो भनेर त्यसको मूल्याङ्कन गर्ने र त्यहाँ सच्याउने कुरा यहाँले उठाएको कुरा जायज छ। तर फेरि चाहिँ सबैले छोडिसके, यसको आधारै छैन भन्ने कुरा साँचो होइन। जस्तो तपाईँहरू शक्तिमा पुग्नका लागि, सत्तामा पुग्नका लागि हैन, अङ्कगणित जोड्नका लागि जुन एउटा जे हिसाबले तालमेल भएको छ नि अन्ततगत तपाईँहरूको यो राजनीतिक दल, मैले माओवादीलाई मात्र भन्न खोजिरहेको छैन, अन्य पार्टीलाई पनि यो गठजोड भनौँ, यो तपाईँहरूको जुन मिलोमतो छ नि, गठजोड मिलोमतो समझदारी तालमेल जे छ नि, यसमा चाहिँ जनताका एजेन्डामा, विषयमा, जनजीविकाका सवालमा तपाईँहरू यति स्ट्रङली लाग्न चाहिँ किन सक्नुहुन्न? हामी सक्छौँ। हामीले आफ्ना आफ्ना चाहिँ हाम्रो पार्टीका प्रतिबद्धताहरू छन्, घोषणापत्र हामी सार्वजनिक गर्छौँ, गरि पनि राखेका छौँ। तर फेरि पनि गठबन्धन यहाँले भने जस्तै तालमेल, गठबन्धन भनेको आवश्यकताले विशिष्ट अवस्थामा विशिष्ट उद्देश्य मिलेको कारणले त्यस्ता कुराहरू चाहिँ हुने गर्छन्। अहिले विशिष्ट अवस्थामा विशिष्ट कारणले हामी चाहिँ कांग्रेससँग पार्टी एकता होइन, कांग्रेससँग चुनावी तालमेलमा हामी सँगै छौँ, अगाडि बढेका छौँ। विशिष्ट अवस्थामा पैदा भएको यो स्थिति, हिजो विशिष्ट अवस्था पैदा भयो, अब देशमा ठुलो पार्टी चाहियो, त्यसको निम्ति वामपन्थीको जनमतलाई एक ठाउँ पार्नु पर्यो। त्यो उद्देश्यले हामी एमालेसँग एकता गऱ्यौँ, नेकपा पनि बनायौँ, नेकपाभित्र अन्तसङ्घर्ष भयो, शैली पनि मिलेन, उद्देश्य पनि मिलेन, लक्ष्य पनि मिलेन, शैली र तरिका पनि मिलेन हाम्रा।
त्यसकारणले हामी चाहिँ फरक भयौँ। फरक हुनुपर्ने स्थिति रहेर अदालतले चाहिँ निर्णय गरिदियो तपाईँहरू अलग अलग भई मिलेन तपाईँहरू चाहिँ फरक फरक आफ्नै दलमा फर्किनुहोस् भनेर अदालतले फैसला गरिदिइसकेपछि तत्त ठाउँमा फर्किन आयौँ। त्यति बेला त्यो स्थिति सिर्जना भयो भने अहिले अर्को स्थिति सिर्जना भयो। अर्को स्थिति अनुसार हामी अगाडि बढेका छौँ, तर हाम्रो लक्ष्य उद्देश्यमा हामी प्रतिबद्ध छौँ। त्यही घोषणापत्र आउलान् कार्यान्वयन हुने पार्ट छुट्टै होला, तर मेरो प्रश्न चाहिँ कहाँनिर भने जनताका एजेन्डाहरू जस्तो व्यतिथिका कुरा, भ्रष्टाचार नियन्त्रणका विषयहरू, आर्थिक स्थिति हेर्नुहोस्, देशको आर्थिक स्थिति, मूल्य वृद्धिको अवस्था हेर्नुहोस्, यी समस्या समाधान गर्नमा राजनैतिक दलहरू एकजुट चाहिँ किन हुँदैनन्? तर यी आफ्नो भागबण्डा मिलाउनको लागि चाहिँ किन जोडघटाउमा लाग्छन् भन्ने मेरो प्रश्न कि तपाईँहरू मिल्न चाहिँ यो विषयमा किन सक्दैन? मिलेर काम गर्न पार्टीहरू जनताकै बिचमा छन्। जुन पार्टीमा जनताको प्रभाव रहँदैन ती पार्टीले भोट पाउँदैन, स्वतः सकिन्छन् यो प्रतिस्पर्धामा। यहाँले भनेको कुरा मैले खालि यहाँलाई मात्रै इङ्गित गर्न खोजेको होइन। यी दलहरू भनेका पार्टी अर्कै कुरा गर्ने हो, यिनीहरू त देख्ने पनि गर्दैन, सोध्दा पनि सोध्दैन, यिनको कुनै हैसियत पनि छैन भन्ने एउटा क्रिटिसिजम छ। आलोचना ठिक छ, त्यसो हो भनेदेखि त अरूले अर्को नयाँ राम्रो दल खोलेर चाहिँ यिनलाई पराजित गरेर जानु पऱ्यो नि त, प्रतिस्पर्धा गरेर आउनु पऱ्यो। खोलि पनि आएको छन् दल, किन आउँदैन भन्दा यिनै दल जो छन्, यिनै दलहरूले केही न केही राजनीतिक काम गरेको हुँदाखेरि यही वरिपरि जनताहरू छन्। त्यसरी हामीले बुझ्नुपर्छ। सबैलाई दल खोल्ने, प्रतिस्पर्धा गर्ने स्वतन्त्रता छ, खोलेका पनि छन्। झन्डै 150 पार्टी निर्वाचन आयोगमा दर्ता छन्, सबै प्रतिस्पर्धामा जान्छन्। चुनाव किन जित्दैनन् त भन्दाखेरि अब उनीहरूप्रति झन् विश्वास छैन। गाली गरे पनि आलोचना गरे पनि बरु यत्तिकै यिनै ठिक छन् भनेर चाहिँ भएकै दललाई जनताले चुनिराखेको अवस्था हो। ऊ दिल्ली यहाँ बिस्तारै बिस्तारै छोड्दै गएर अर्को दल आयो, त्यसरी आइदियो हुन्थ्यो नि। त्यस कारण त्यो आउने कुरालाई हाम्रो कुनै अवरोध छैन। हिजो माओवादी भन्ने थिएन, हिजो अर्कै नाममा थियो, अलि डोमर गरेर आएको थियो, आयो, जनताले चुने। अब त्यस्तै अर्को कुनै शक्ति आएर चाहिँ पहल गरेर लिँदाखेरि हामीले किन आयो हामीले भन्दैनौँ। तर अहिले तपाईँले भनेको कुरा मैले यो राखेर किन गर्न खोजेको भने कतिपय चाहिँ अहिले पनि हिजोका परिवर्तनका मुद्दाहरू, दुःख कष्ट गरेका, यत्रो परिवर्तन ल्याएका शक्ति समूहहरू देशभरि नै तिनै दलमा छन्। उनीहरू नै मेहनत गरेका छन्। जतिसुकै गाली गरे पनि जनता कहीँ न कहीँ उनीहरूकै वरिपरि छन् र उनीहरूकै मत आउँछ। भएको त्यस्तो। अब हामी लोकतन्त्र दिवसको पूर्व सन्ध्यामा पनि छौँ होइन, जस्तो लोकतन्त्र प्राप्तिको झन्डै 17 वर्ष भएछ होइन। यो बिचमा हामीले लोकतन्त्रमा चाहेका कुरा कति पायौँ, जस्तो व्यवस्थाले दिएको उपलब्धि कति पायौँ, समीक्षा गर्ने बेला भएको छैन? अब यो भएको छ। म तपाईँलाई एउटा उदाहरण चाहिँ ढिलो भयो, ढिलो भएको कुरा हामी रियलाइज गर्छौँ। तर मैले स्नातकोत्तर पढ्दा, एसएलसीको कुरै छोडिदिनुहोस्, अहिले एसई भनिन्छ, स्नातकोत्तर पढ्दा मेरो जिल्लाको सदरमुकामसम्म पनि यातायात थिएन। म 2 दिन हिँडेर मोटर चढ्न जानु पर्थ्यो। म कीर्तिपुर पढ्न आउँदा 2 दिन पैदल हिँडेर त्यसपछि मोटर चढेर आउनु पर्थ्यो। अहिले प्रत्येक वार्डमा र प्रत्येक टोलमा बाटो पुगेको छ। मैले खालि यो बिम्बात्मक रूपमा चाहिँ मैले भनेको, अब प्रत्येक चाहिँ टोलमा, प्रत्येक ठाउँमा चाहिँ बिजुली पुग्दैछ। प्रत्येक टोलका, प्रत्येक ठाउँका चाहिँ विद्यार्थीहरू अनिवार्य पढ्नको निम्ति कमसेकम राज्यको तर्फबाट स्कुलहरू, भवनहरू बनाउने प्रक्रिया अगाडि बढेको छ। म शिक्षा मन्त्री भएर भने मात्रै होइन। प्रत्येक चाहिँ पालिकामा 10 देखि 15 सय, 5, 10, 15 सयका हस्पिटल बनाउने भनेर प्रक्रिया अगाडि बढेको छ। बनि पनि राखेका छन्। र हामी चाहिँ काठमाडौँमा त्यतिखेर बस्दाखेरि 18 घन्टासम्म हामीले लोड सेडिङ बिहोर्नु पर्थ्यो। त्यो घटेको छ। त्यस कारणले मैले यो किन जोड्न खोजेको भनेदेखि केही कामहरू भएका छन्, तर जति जुन रफ्तारमा हुनु पर्थ्यो त्यति भएको छैन। र यहाँले भने जस्तै सुशासनको क्षेत्रमा अलि नेपालमा बढी करप्सन छ, पारदर्शिता छैन भन्ने कुरामा अलि बढी चाहिँ हामीले ध्यान दिनुपर्छ। र भौतिक पूर्वाधारको विकासको गति पनि अलिक कम छ। तर यो 20 वर्षमा केही पनि भएन। कहीँ कतै चाहिँ 0 शून्यमै झऱ्यो। बरु हिजो चाहिँ भयानक थियो भनेर जुन प्रचार गर्न खोजिन्छ त्यो साँचो होइन। जति हुनु पर्थ्यो, जति आवश्यकता छ त्यति भएन। तर फेरि पनि कतिपय कामहरू चुइछिरी कहीँ न केही प्रयत्न भएर अगाडि बढेका छन्। त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। व्यवस्था परिवर्तन त भयो होला, तर जनजीविकाका सवालमा खासै फरक त देखिँदैन। जस्तो व्यवस्थाप्रतिकै कुरा गर्ने हो भने संसदीय अभ्यासमै छौँ हामी। पटक पटक प्रतिनिधि सभाको विघटन हुन्छ यही अवस्थामा होइन। अब जनताका सवाल, जनताका मुद्दा उठाउने संसद ठप्प हुन्छ चालु रहेको अवस्थामा। अब न्यायालयको व्यतिथि त्यस्तै छ होइन। अब यसमा राजनैतिक दलको जिम्मेवारी कति छ? दलहरू त्यो हुनुहुन्थेन हो। मैले अहिले भनेको कुरा चाहिँ तपाईँले अहिले प्रतिगमन हो कि प्रतिक्रियावादी भनेर सोध्नु हो नि, हो त्यहीँनिर हो हामीले इङ्गित गर्न खोजेको। त्यो नहोस् भन्नुको निम्ति 5 वर्ष स्थायी सरकार र स्थायी सरकार, राजनीतिक स्थायित्व, राजनीतिक स्थायित्वको आधारमा स्थायी सरकार र विकास र समृद्धि हामीले चाहेको, खास गरी म भएको पार्टीले चाहेको त्यो थियो। त्यसको निम्ति के गर्ने भन्दा त्यसको निम्ति चाहिँ
चुनावी तालमेल होइन, त्यसको निम्ति चाहिँ 5 वर्षको स्थायित्व हुन त चाहिँ पार्टी एकता चाहिँ गर्नु पर्यो नि त। हामी छलफल गऱ्यौँ र एमालेसँग पार्टी एकता गऱ्यौँ, तपाईँले भनेकै उद्देश्य परिपूर्ति गरेको निम्ति दुर्भाग्य हुन सकेन। कति हामी जिम्मेवार छौँ, हामीले पनि सेयर लिउँला, तर लिडरसिपको हिसाबले तत्कालीन प्रधानमन्त्री त्यसको 2/3 जनमत, देशको सबभन्दा ठुलो पार्टीको चाहिँ अध्यक्ष, त्यसको म्यानेज गर्नुहोस् भन्ने हामीले धेरै पटक भन्यौँ। त्यो नहुँदा भद्रगोलतिर गयो र अर्को ठाउँमा पुग्यो। साथै प्रदेशका सरकार ढल्नुपर्ने, 2 पटक चाहिँ पार्लियामेन्ट विघटन र भङ्ग हुनुपर्ने, यस्तो जुन प्रकारको स्थिति चाहिँ आउन गयो, यो वास्तवमा आवश्यक थिएन। अहिले रहेको गठबन्धनको ठुलो हिस्सा भनेर नेपाली कङ्ग्रेसका साथीहरूले पनि मानसिकता बनाइसक्नु भएको थियो। यो 5 वर्षसम्म हामी चुपचाप केही पनि हुँदैन, नेकपा नै रहन्छ भन्ने उहाँले पनि मानसिकता बनाउनु भएको थियो। तर राजनीतिक परिस्थितिले जे उद्देश्यको निम्ति त्यो गरिएको थियो त्यो भएन, अर्कै ठाउँमा पुगेर हामी यहाँ पुग्यौँ। र तपाईँले उठाउनु भएको प्रश्न त युवाहरूबाट जनताबाट सोद्धा सैद्धान्तिक हिसाबले यो प्रश्न जायज। नेपालका पार्टीहरूले आफैलाई म्यानेज गर्न सकेका छैनन् भने देशको निम्ति के गर्न सक्लान् भन्ने प्रश्न जायज छ। तर फेरि पनि पार्टी भनिसकेपछि यस प्रकारको परिघटनाहरू बेहोर्दै अगाडि बढ्नुपर्ने हुँदो रहेछ। त्यस कारणले हामी बेहोर्दै अगाडि बढेका छौँ। अब जिम्मेवार त सबै दलको होला, माओवादीको कति जिम्मेवारी छ यसमा? झन्डै 2/3 भन्दा बढी मत दिएर यहाँको एमाले र माओवादीसँगै तपाईँहरू यत्रो समयसम्म सत्ता सहकारी पनि गर्नुभयो, जिम्मेवार त तपाईँहरू पनि हुनुहुन्छ होला। हामी एकदमै जिम्मेवार छौँ। त्यसो भएर हामीले अध्यक्षलाई के भन्यो भने तपाईँले प्रधानमन्त्री खोज्ने होइन, अहिले उहाँले प्रधानमन्त्री माग्नुभयो, मेरो निम्ति गरिदेऊ भनेर उहाँले अरूले जस्तै चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर त उहाँले त भन्नु भएन। प्रधानमन्त्री उहाँले आफै प्रस्ताव गरेर केपी ओलीलाई भन्नुभयो, अबको प्रधानमन्त्री उहाँ हो, म होइन भन्नुभयो हो नि त। पछि पनि उहाँहरूको बिचमा भएको सहमति, दलकै बिचमा चाहिँ प्रस्ताव गरेर भएको सहमति अनुरूप जेसुकै बिचमा सहमति भएको भए पनि यो पक्का 5 वर्ष कार्यकाल पुरै चाहिँ तपाईँ चलाउनुहोस् भनेर उहाँले भने हो नि। त्यो भनेको त सहमतिको निम्ति हो नि। त्यस कारणले हाम्रो तर्फबाट प्रयत्न अधिकतम भएको हो। अब विभिन्न कारणले एउटै पार्टी भइसकेपछि विभिन्न पार्टीभित्रका प्रवृत्तिहरू, सोचाइहरू, दृष्टिकोणहरू, नेताहरूलाई संयोजन गर्ने, मिलाउने, लिएर जाने कुरामा जसले चाहिँ त्यसको चाहिँ संयमित लिएको थियो उसले नगरेपछि परिस्थिति अर्कै बन्न गयो। त्यस कारणले आंशिक रूपमा हामीले पनि जिम्मा लिनुपर्छ। तर फेरि मूल दोष चाहिँ म आबद्ध भएको दलभन्दा पनि ओलीजीको व्यक्तिगत चाहिँ हटका कारणले, मैले यो नाम आज लिएँ उहाँलाई सम्मान गर्दै, हिजोको मेरो प्रधानमन्त्री हुनुहुन्छ, तर फेरि पनि उहाँको चाहिँ हटका कारणले परिस्थिति अर्को बन्यो। यो परिस्थिति कहिलेसम्म जान्छ भन्ने प्रश्न जहिले रियलाइज हुन्छ त्यसले। अहिले पनि कम्युनिस्ट पार्टीसँग अब म त्यही भन्दैछु, अहिले पनि विचार, मैले अहिले भनिसकेँ नि, विचार, दृष्टिकोण र उद्देश्यको हिसाबले हाम्रो निकटता भनेको जुनसुकै प्रकृतिका किन नहुन्, वामपन्थी जनमतसँग हाम्रो लेगेसी मिल्छ। मैले अहिले भने नेपाली कङ्ग्रेससँग हाम्रो पार्टी एकता हुँदैन, गठबन्धन हुन्छ, चुनावमा मिलेर नि जान्छौँ, तर फेरि एकता त हुँदैन, किन आधारभूत दर्शन, दृष्टिकोण र शैली मिल्दैन। आधारभूत दर्शन, दृष्टिकोण र शैली मिलेर बिचमा भोलि पार्टी एकता हुनसक्छ वामपन्थीहरू बिचमा। तर त्यो कुरा त रियलाइज गर्नु पऱ्यो। जसले त्रुटि गरेका छौँ, यहाँ हाम्रो त्रुटि भयो भने रियलाइज गर्नु पऱ्यो नि त। त्यो रियलाइज भइसकेपछि भोलि हामी चाहिँ फेरि नयाँ चिज, नयाँ परिस्थिति आउँदाखेरि एक ठाउँ पनि हुन सक्छौँ। अब हामी प्रसङ्ग बदलौँ है। तपाईँ त शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको नि झन्डै 9 महिना पुरा हुँदैछ केही दिनपछि। शिक्षा मन्त्रालयमा पुगेपछि आफूले गरेका उपलब्धि के छन् जस्तो लाग्छ यहाँलाई? 9 महिना भएको छैन, म 3 महिनामा हामीले 55 बुँदे सुधारका भयङ्कर आमूल परिवर्तन यो गर्छु वो गर्छु मैले भनेकै छैन। 55 बुँदे सुधार, शिक्षाका सुधार, 3 तहका शिक्षाका सुधार, प्राविधिक शिक्षाको सुधार, माध्यमिक शिक्षाको सुधार र उच्च शिक्षाको सुधारको कुरा हामीले गरेका थियौँ। सुधार गर्नुको निम्ति कानुन चाहिन्छ। हामीले 4वटा कानुन बनाएर हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यहाँले सदनको कुरा सोध्नुभयो, कानुन चाहिँ निर्णय सदनबाट गर्नुपर्छ, तर मन्त्रालयले सकिकन सम्बन्धित अरू ठाउँमा पुर्याइसकेका छ। कानुनी सुधारको निम्ति, भौतिक सुधारको निम्ति पनि हामीले खास गरी 4200-4300 भवनहरू अस्ति बनायौँ। भूकम्पबाट केही भवनहरू बने र झन्डै 8000 भवन यो बिचमा बने। 3 वर्षभित्रमा कमसेकम माध्यमिक शिक्षालाई सुधार गर्नुको निम्ति भौतिक पूर्वाधार भवनहरू बनाउनु भनेका छौँ र त्यसलाई भौतिक सुधारमा चाहिँ अगाडि बढ्ने एउटा लक्ष्य लिएका छौँ हामीले। त्यसपछि हामीले चाहिँ शिक्षण सिकाइको सुधार, त्यसलाई पनि हामीले केन्द्रित गरेर अगाडि बढाएका छौँ र त्यसमध्ये शिक्षक चाहियो। शिक्षक ल्याउने तरिका भनेको के अरे यो लोकसेवा आयोग जस्तै सक्रिय बनाएर शिक्षक सेवा आयोगबाट शिक्षकहरू छनौट गर्ने प्रक्रिया सुरु गरेका छौँ। जाँच अगाडि बढिरहेछ। 18,000 शिक्षकको दरबन्दी त्यहाँबाट पुरा गर्ने भनेर सुरु गरेका छौँ र आन्तरिक रूपमा शिक्षकलाई
बढुवाको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। शिक्षकहरूलाई कर्मचारी सरह बनाउने भनेका छौँ र यसरी शिक्षकहरूलाई प्रभावित पारेर चाहिँ विद्यालय सुधार्ने र विद्यालयमा आइसिटी भौतिक पूर्वाधार र शिक्षण सिकाउने शिक्षकको तालिम यसो गरेर चाहिँ माध्यमिक विद्यालयहरूलाई सुधार्ने। त्यसपछि प्राविधिक शिक्षालाई पनि हामीले त्यसै गरिकन जुन ठाउँमा छैन त्यो ठाउँमा पुर्याएर अहिले 77 जिल्ला जहाँ छैन त्यहाँ हामीले लैजाने गरी केही 5-6 ठाउँमा निर्णय गरिसक्यौँ र हामी निर्णय गर्दैछौँ र 753 पालिकामा प्राविधिक शिक्षा पुर्याउने गरी र प्राविधिक शिक्षा र माध्यमिक शिक्षामा पढ्दै कमाउँदै हामीले त्यो पनि लागू गरेर अस्ति 140 वटा विद्यालय हामीले छान्यौँ। उहाँहरूले चाहिँ सिट विद्यालयको रूपमा हुन्थ्यो नि, तिनमा जम्मै भयक्करै अहिले कायापलट हुँदैन, तर उनीहरूले कमसेकम चाहिँ सिपलाई शिक्षालाई सिपसँग र सिपलाई रोजगारसँग जोड्ने गरी उहाँहरूले चाहिँ सुरु गर्नुहुन्छ र यसरी हामीले चाहिँ 3 तहका सुधारका कुराहरूलाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। यी त नीतिगत कुरा भए, नीतिगत रूपमा तपाईँहरूले त्यो सुधारको प्रयास गर्नुभयो। जस्तो सबै राजनैतिक दलले शिक्षा प्रणालीलाई सुधार गर्छु भनेर घोषणा गरिरहेका हुन्छन्, उनीहरूको घोषणापत्रमा नि यस्ता विषय समेटिएका हुन्छन्, भाषणमा प्रत्येक दिन सुन्न पाइन्छ होइन। तर ट्युमा हेर्ने भने अझै पनि चरम राजनीतिक व्यथिति देख्न पाइन्छ होइन। भागभण्डकी कुरा आउँछन् त्यहाँ पनि। त्यस्तै गरी परीक्षा समयमा हुँदैनन्, रिजल्टहरू समयमै हुँदैनन् होइन। विद्यार्थीको चाहिँ भविष्यमाथि प्रश्न हुन्छ। अहिले पनि दैनिक सयौं विद्यार्थी उच्च शिक्षाका लागि विदेशिनुपर्ने अवस्था छ। यी यावत व्यथितिहरू छन्, यी व्यथिति सम्बोधनका लागि चाहिँ यहाँले गरेका पहल के छ? यहाँले भनेको कुरा ठिकै कुरा उठाउनु भएको छ, त्यसमै हाम्रो पहल हामीले कोसिस गरिरहेका छौँ र कुनै पनि शैक्षिक सत्र तलमाथि हुन नदिने गरी सबै कोभिडले त प्रभाव पार्यो अस्ति, तर हामीले एउटा पनि परीक्षा रोकेनौँ, ख्याल गर्नु होला। म प्रधानमन्त्री कहाँ गएँ, गृहमन्त्री कहाँ परीक्षा रोक्नुहोस् कोभिडका कारणले भन्दा पनि हामीले चाहिँ मेडिकलको परीक्षा कन्टिन्यू गऱ्यौँ, हामीले चाहिँ अरू कतिपय परीक्षाहरू कन्टिन्यू गऱ्यौँ। अहिले एससीको परीक्षा पनि यो निर्वाचन आयोगले चुनावको मिति तोकेर सरकारी निर्णय हुँदा बित्तिकै हामी तुरुन्त बैठक बसेर योभन्दा पहिले नै, किनभने विद्यालय त निर्वाचनको बुथमा प्रयोग हुन सक्छन्, यो बिचमा सकिँदैन, त्यस कारण त्योभन्दा पहिला एससीको हामीले कम्प्लिट गर्नुपर्छ भनेर देशभरि अनिवार्य पढाऊ भनेर हामीले चाहिँ हिजोदेखि झन्डै 5,15,000 विद्यार्थीहरू चाहिँ माध्यमिक तहको एससीको इक्जाममा सहभागी छन्। हामीले चाहिँ त्यो पनि अगाडि बढायौँ र विश्वविद्यालयहरूलाई पनि शैक्षिक सत्र तलमाथि नहुने गरी तपाईँले अगाडि बढाउनुहोस् भनेका छौँ। र यहाँले भने जस्तै व्यथितिको रूपमा तालाबन्दी गर्ने, त्यहाँ गएर चाहिँ कहीँ केही असन्तुष्ट भयो भनेदेखि विरोध गर्ने काम भइरहेको छ। त्यसलाई नगर्नको निम्ति वार्ता, प्राध्यापकहरूसँग कुराकानी छलफल गरेर त्यसलाई न्यूनीकरण गर्ने काम चाहिँ अगाडि बढाइएको छ। अब अर्को महत्त्वपूर्ण विषय, सबभन्दा बढी इस्यु आउने भनेको मेडिकल शिक्षा। मेडिकल शिक्षामा मनपरी शुल्क हुने होइन, यो समस्या त जुन मन्त्री आए, जति मन्त्री आए पनि समस्याको समाधान नहुने, यसभित्रको जड चाहिँ के रहेछ? 1 रुपियाँ पनि बढाएको छैन नि, कहाँ बढाएको छ त मेडिकल शुल्क? बढाउने भने कलेजले अस्ति मानेन, हामीले शिक्षा मन्त्रालय पनि मानेन, हामीले वार्ता गऱ्यौँ, मेडिकल काउन्सिल, शिक्षा मन्त्रालय, त्यसपछि गएर चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, सम्बन्धित चाहिँ युनिभर्सिटीहरू, सम्बन्धित चाहिँ कलेज सञ्चालकहरू सबैलाई बोलाइयो, कुराकानी गरियो, वार्ता गरियो, विद्यार्थीका प्रतिनिधि, विद्यार्थी अभिभावक बोलाएर चाहिँ चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा 1 रुपियाँ फिस लिन बढी पाइन्न भनेर हामीले चाहिँ उहाँले चापी बुझाउँछौँ पनि भन्नुभएको थियो, बरु बुझाउनुहोस् ठिक छ, तर अहिले फिस चाहिँ जति तोकेको छ त्योभन्दा 1 रुपियाँ लिन पाइन्न भने त्यसैमा सहमति गरेर केही दिन समस्या भयो, मान्दिनँ भने के भने गृहमन्त्री कहाँ गएँ, म प्रधानमन्त्री कहाँ गएँ, गृहमन्त्री कहाँ अभिभावक र विद्यार्थीहरू लिएर गएर वार्ता भयो, मान्नुहुन्न भने कारबाही गर्छौँ भनेर अनि बाध्य भएर उहाँहरूले जति शुल्क त्यति शुल्कमा चाहिँ उहाँहरूले गर्नुभयो र फिस बढाइएको छैन। तर जे भए पनि सरकारले तोकेको न्यूनतम मापदण्डमा चाहिँ यो चिकित्सा शिक्षामा चाहिँ विद्यार्थीले यो प्रयोग गर्न पाएको छैनन्। योभन्दा अगाडि पनि यहाँले कतिपय अवस्थामा इनिसिएसन लिएर त्यस्ता विद्यार्थी जसले चाहिँ पढ्नबाट वञ्चित भएको थिए, न्यूनतम शुल्कभन्दा बढी एड गरेर तिर्न नसक्ने अवस्था थिए, उनीहरूले त तपाईँ जस्तो व्यक्तिले व्यक्तिगत रूपमा इनिसिएसन लिएर त्यस्ता विद्यार्थीले पढ्न पाए। तर यस्ता विद्यार्थीहरू पनि जो छन् त्यो उनीहरूले चाहिँ निःशुल्क तोकेको, सरकारले तोकेको शुल्कभन्दा बढी शुल्क तिरिरहेका छन्, तर बाहिर भन्न आइरहेको छैनन् होइन। त्यो प्रशासनिक डरले यसमा चाहिँ यहाँको सपोर्ट के प्रमाणित गर्नुहोस् भने यस्ता बैठकहरू मैले धेरै पटक राखेँ, विद्यार्थी भएकै ठाउँमा नि गएँ, विद्यार्थीको अभिभावक पनि बोलाइयो, बिल पनि उहाँहरूसित मागियो हामीले, तपाईँहरू गराउनुहोस् भनेर सिडिओलाई बोलाइयो, म गएँ सिडिओसित र कहीँ कतै पनि प्रमाणित भएन। त्यो चाहिँ प्रमाणित भएन। होस्टेलको चाहिँ अलिकति बढी लिएको प्रमाणित भयो। होस्टेलको चाहिँ उहाँहरूले खालि बाहिरको मूल्यभन्दा प्रचलित परल्लो मूल्य त्यो साइजको कोठाको बाहिर जति पर्छ भाडा रेट त्यो ठाउँमा त्योभन्दा अलिकति बढी लिन खोजेको पाइयो। त्यसमा हामीले नियमन गऱ्यौँ र अन्यत्र चाहिँ कुनै पनि प्रमाण दिन नसकेको हुँदाखेरि लिन खोज्नु भएको थियो, लिन खोजेको कुरा मागेको कुरा साँचो हो।
तर चाहिँ जब हामीले त्यो थाहा पाइयो विद्यार्थीहरूले पनि अनुरोध गरे अभिभावकले पनि त्यसको खबरदारी गरे सम्बन्धित निकायले त्यसमा इनिसिएसन लियो त्यसो भएको हुँदाखेरि कहीँ कतै पनि त्यो बढी लिएको भन्ने जानकारी छैन तपाईँ कहाँ त्यस्तो जानकारी छ भने दिनु होला अब नियम विपरीत कसैले काम गरेको छ भनेदेखि त्यसलाई हामी कारबाही गर्छौँ अन्तिम प्रश्न जस्तो चिकित्सा शिक्षाको कुरा गर्दाखेरि नि जस्तो सरकारी सेवा सुविधा लिएर यो चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूले सर्टेन समय चाहिँ सरकारी अस्पतालमा अथवा दुर्गम क्षेत्रमा गएर सेवा गर्नुपर्ने अवस्था छ त्यो बाध्यकारी बनाइएको छ तर व्यवहारमा चाहिँ त्यो गरिएको छैन यसको लागि यो नियमनको लागि यहाँले के प्रयास गर्नु भएको छ त्यो अनिवार्य हुन्छ त्यो जस्तो त्यसो गरिएन भनेदेखि जस्तो मेडिकल कलेजहरूले पनि अनिवार्य चिकित्सा शिक्षा भन्दा बित्तिकै प्र्याक्टिकल हुन्छ त्यो चाहिँ पब्लिकसित जोडिनुपर्छ रोगसँग जोडिनुपर्छ रोगसँग प्र्याक्टिकली थ्योरी मात्रै पढेर हुँदैन त्यसकारणले चाहिँ त्यो अलिक प्र्याक्टिससित जोडिएको शिक्षा भएको हुँदाखेरि कोटा सङ्ख्या कम भयो त्यसलाई कसरी बढाउने भन्ने कुरा तपाईँले अहिले उठाउनु भयो बाहिर पढ्न गएछन् जायज हो तर फेरि पनि चिकित्सा शिक्षा आयोग र मेडिकल काउन्सिलले मेडिकल सम्बन्धी पढाइको निम्ति जुन स्ट्यान्डर्ड मेन्टेन गरेको छ त्यस कारणले महाराजगञ्जको चाहिँ मेडिकल पढाइ राम्रो छ त्यस कारणले केहुको मेडिकल पढाइ राम्रो छ नि अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको छ मैले अस्ति राति एक दिन गएर हेरेँ केहुको बेलायतको सरहको छ त्यसपछि गएर चाहिँ यो इन्जिनियरिङ ट्यु अन्तर्गतकै रहे पनि सबै बिग्रो भने पनि ट्युको इन्जिनियरिङको पढाइ राम्रो छ म्यानेजमेन्टको पढाइ नेपालमा राम्रो छ यस्ता कतिपय पढाइहरू राम्रा पनि छन् सबै खतम भन्ने कुरा होइन यसैलाई मेन्टेन गर्नको निम्ति मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही नियमनकारी प्रक्रियाहरू बनाउनु भएको छ त्यसले अलिकति सङ्ख्या कम भयो आवश्यकभन्दा बढी प्रतिस्पर्धा गर्ने बनाएको हुँदाखेरि धेरै विद्यार्थीहरूले पढ्न पाएनन् त्यसरी कम्पिटिसन गर्न पाएनन् भन्ने गुनासो छ त्यो कसरी पुगाउने भन्ने कुरा बाँकी छ तर बनाएको नियम चाहिँ शिक्षाको क्वालिटीको हिसाबले नराम्रो छैन हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद धेरै धन्यवाद छ यहाँले पनि मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु आजको 24 टकमा हामीले समसामयिक राजनीतिक विषयमा केन्द्रमा राखेर कुराकानी गरौँ आजको 24 टकको विषय यति नै आज्ञा पाऊँ नमस्ते